हेलो हेलो हजुर आमा नमस्कार, म रमेश भण्डारी। ए हजुर कहाँ हुनुहुन्छ हजुर अहिले? अहिले हामी चाहिँ घरमै छौँ, बहिनी चाहिँ उसको बस्नेतिर खोज्नुभएको छ। ए सम्झनाजी जानुभएको छ खोज्नुको लागि? दुईजना जानुभएको छ। ए श्रीमान ज्वाइँ र छोरी जानुभएको छ? हजुर। प्रहरीहरू आउनु भएको छैन अहिले? प्रहरी आज तिन दिन भयो आएको छैन, त्यो शुक्रबारको दिनदेखि यता आएको छैन। ए अहिले त्यस्तो केही छ आमा, केही भेट्नु भएको छ हजुरहरूले? छैन, केही भेटेको छैन। के हो केही छैन है? हजुर घरमै हुनुहुन्छ? मान्छेहरू कोही आएको छैन, त्यति त्यो त्यति घर चाहिँ आएकै छैन नानी कोही पनि। ए गाउँको मान्छेहरू कोही आउनु भएको छैन? ए निर्भिकको मम्मी र बाबा जानुभएको छ है? खोज्नु जानुभएको छ, बर्खानी बिहानै जानुभएको। ए बिहानै जानुभएको? बिहानै जानु। जस्तो त्यो जङ्गल छ नि आमा, त्यो हामीले पनि खोज्यौँ होइन, साथीहरूले पनि खोज्नु भयो, पछि फेरि तपाईँहरू जानुभयो अथवा चाहिँ हजुरको परिवारहरू कोही जानुभयो त्यो जङ्गलतिर खोज्नलाई? खोज्नु त हामी त त्यति साह्रो गएको छैन, यो च्यान्डातिर पनि उनीहरू पसेको छ खोज्नुलाई, हामीलाई खालि बगर मात्रै खोजाउँछ। ए है, जस्तो धरानदेखि केही उतातिर खोजी कार्य कस्तो भइरहेछ धरानमा चाहिँ? खोइ अब उता त सोधेको छुइनँ, खोज्दैछु चाहिँ भन्दैछ सम्झिनेहरूले पनि, उता धरान सोधे पनि। ए हो, ठिक छ आमा, हामी यता झापातिर खोजिरहेछौँ होइन, अब हिजो अस्ति पनि त्यहाँ जङ्गलतिर गयौँ र अरू अरू ठाउँमा जुन ठाउँमा उनी हराएको थियो त्यहाँबाट त्यो बजारतिर नै खोजिरहेछौँ है, टेन्सन नलिनु होला, हामी निरन्तर खोजिरहेछौँ, आज 33 दिन भयो होइन, त्यसको लागि तपाईँहरू टेन्सन नलिनुहोस्, हामी हाम्रो तर्फबाट सघाउँछौँ खोज्छौँ है। हुन्छ, तपाईँहरूले सुरुदेखि खोज्नुभएको छ, तपाईँहरूलाई नै विश्वास गरेको छौँ हामीहरूले, अरूलाई त पछाडि आउनेलाई त विश्वास छैन। ए हुन्छ, ठिकै छ आमा, जताबाट खोजे पनि उनी भेटिनु नै हो होइन, हामी निरन्तर खोजिरहेछौँ, टेन्सन नलिनुहोस् लामा है। हस् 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 राखेँ ल आमा अहिले। दर्शकबिन नमस्कार, म रमेश भण्डारी, तपाईँ पूर्वेली अनलाइन टेलिभिजन साथै विभिन्न अनलाइन टेलिभिजन हेरिरहनु भएको छ, यहाँहरूलाई अवगतै छ आजभन्दा 33 दिन अगाडि एकजना बालक, जम्मा 6 वर्षीय बालक, उनको घर धरान हो, धरानबाट उनी मामा घर आएका थिए इलामको रोङ गाउँपालिका वडा नम्बर 2 होइन त, उनी मामलाबाट पसल जाने क्रममा उनी काइली हजुरआमासँग उनी पसल गएका थिए र फर्किने क्रममा चाहिँ उनी खेल्दा खेल्दै उनी बिच बाटोबाटै आज हराएको पनि 33 दिन भयो है, आज हामी 33 दिनमा छौँ र उनलाई 33 दिनमा खोजी कार्य जारी रहेको छ, खोजिरहेको छ र उनी भेटाउन सफल भइएका छैनन्, प्रहरीबाट खोजी कार्य पनि भइरहेको छ, उहाँहरूको अनुसन्धानबाट भइरहेको छ होइन त, अब विभिन्न सामी सञ्जाल मिडियाबाट खोजी कार्य जारी नै छ र खोजिरहनु भएको छ साथीभाइहरूले र हामी निरन्तर खोजिरहेका छौँ, आज हामी 33 दिनमा छौँ र उनलाई खोज्नका लागि अब धेरै ठाउँ हामी पनि गयौँ होइन, साथीहरू जानुभयो, उहाँहरूको आफन्तहरू, जो पीडित परिवारको आफन्तहरू हुनुहुन्छ होइन, त्यहाँको स्थानीयहरू सबैजना खोजी कार्यको लागि जानुभयो र आज 33 दिन बितिसक्दा पनि उनी भेटिएका छैनन्, अत्यन्तै दुःखद खबर नै हो यो होइन त, र आजभन्दा केही दिन अगाडि केही माता झाँक्रीहरूले केही चाहिँ धार्मिक गुरुहरूले भेटिन्छ भन्नुभएको थियो र हालसम्म पनि उनी भेटिएका छैनन्, अब यो कसरी भन्ने होइन, अब सबै विश्वास गरिहाल्न पनि गाह्रो, तर विकल्प के त भन्दाखेरि त्यतातिर पनि हो नि त, अब भेटिनुपर्छ भन्ने पनि होइन, तर कम्तीमा उहाँहरूले आफ्नो कुरा राख्नुभयो त्यसमा केही छैन र आज हामी 33 दिनमा छौँ, निर्भीक हराएको आज 33 दिन छ, जुन अब हराए कसरी भन्दाखेरि यहाँहरूलाई थाहा नै छ, धेरै अगाडिका भिडियोहरू यहाँहरूले हेर्नु भएको छ होइन, आज 33 दिनमा निर्भीकको फोटो हामीले बजाइरहेका छौँ र देखाइरहेका छौँ, उनी हराएको भनेको चाहिँ जस्तो मैले पटक पटक भनिरहेको छु होइन, यो चाहिँ उनको मामा घर भयो, डाँडामा मामा घर छ, मामा घरदेखि जस्ट तल तल्लोपट्टि खोला छ है, यो मामा घरदेखि यस्तो घुमेर जाने चाहिँ
पसल होइन त खोलाबाट जाँदाखेरि सर्टकट बाटो भयो, खोलाबाट त छिटो पुगिन्छ, 15-20 मिनट आधी घन्टा पुग्ने भयो होइन त। जस्तो अब त्यो मामा घरबाट यसरी घुमेर जाँदाखेरि चाहिँ पसल पुग्नको लागि तपाईँको आधी घन्टादेखि एक घन्टा लाग्ने रहेछ होइन त, नयाँ मान्छेले त्यति लाग्ने रहेछ। त्यो कारणले गर्दाखेरि काइली हजुरआमाले चाहिँ उनलाई गुरु एकछिन अलिक ठुलो बोल्नु न, त्यहाँबाट काइनी हजुरआमाले चाहिँ सर्टकट बाटो जुन त्यो खोला छ खोलाबाट चाहिँ लिएर जानुभएको रहेछ र पसल पुगेर उहाँले चाहिँ निर्भीकलाई त्यहाँ हामीले पसलमा गएर नि बुझ्यौँ होइन त, त्यहाँनिर दुईवटा हर्लिक्स हुन्छ नि सानो सानो पकेटवाला, त्यो हर्लिक्स किनिदिनु भएको रहेछ र हर्लिक्स किनिसकेपछि त्यहाँ एकछिन निर्भीक त्यहाँको नानीहरूसँग खेले र त्यस पछाडि चाहिँ काइली हजुरआमासँग त्यो यहाँ पसल छ भने पसलदेखि अलिकति उतिर ओह्रालोबाट खोलाबाट आउने हो नि त, खोला छ त्यहाँदेखि एउटा यहाँ एउटा घर पनि रहेछ, त्यो घरदेखि तलतिरपट्टि खोला छ होइन, त्यहाँदेखि सर अब आउँदै आउँदै जाँदाखेरि चाहिँ यता एउटा माथि जाने बाटो छ, त्यहाँ माथितिर पनि घर छ एउटा, त्यहाँ नि हामीले रिपोर्टिङ गराएको छौँ त्यो यहाँ देखाउँला, त्यो स्क्रिनमा देखाउँला अहिले होइन, यहाँ हेर्नु होला, र त्यहाँ परतिर एउटा घर छ, फेरि यहाँदेखि सिधै जानुपर्ने रहेछ निर्भीकको मामालाई चाहिँ। अब यहाँ बिचमा पुगिसकेपछि चाहिँ निर्भीकको काइली आमा लानुभएको थियो नि त मलाई, त्यहाँबाट चाहिँ काइली आमा जानुभएछ कि जब त्यहाँ निर्भीकसँग त्यो दुईजना बच्चाहरू खेल्दै गरेको र निर्भीकको आमा चाहिँ काइली हजुरआमा चाहिँ त्यहाँबाट अब किन जानु भएन भन्ने कुरा यो अहिले भन्न सकिन्न होइन, काइली हजुरआमाले नि यसलाई खुलाउनु भएको छैन प्रष्ट रूपमा र अनुसन्धान भइरहेको छ होला, प्रहरीले गरिरहेको छ, अब यसलाई यसै भन्न सकिँदैन किन छोड्नु भयो होइन त, निर्भीकलाई त्यहाँ किन छोड्नु भयो भन्ने कुरा त्यो त अनुसन्धानपछि नै खुल्ने कुरा रह्यो, तर मिडियाबाट देखेको कुरा चाहिँ यही नै हो है। अनि त्यसपछि काइली हजुरआमा जानुभयो, माथि घर पनि पुग्नुभयो, त्यसको एकदेखि डेढ घन्टाभित्रमा चाहिँ नै ठ्याक्कै एकदेखि डेढ घन्टाभित्रमा चाहिँ निर्भीक त आएनन्, अब किनभने उनी नौलो मान्छे, 6 वर्षको बालक, त्यही माथि त्यो घना जङ्गल छ, त्यहाँ खोला छ, अब कसरी मामा घर आइपुग्ने त्यो पोसिबलै हुँदैन थियो नि त, कसरी आउने त त्यो जङ्गलको बाटो होइन त, खोलादेखि जङ्गल कट्नुपर्छ नि त। अनि त्यो हुँदाखेरि डेढ घन्टासम्ममा आएनन्, त्यसपछि अब काइली आमाले लगाएको हो नि त, त्यसपछि अब उहाँ फर्केर आउनुभयो निर्भीकलाई खोज्नको लागि, कसैलाई पनि भन्नु भएन रहेछ सुरुमा है, निर्भीकको मम्मीलाई पनि भन्नु भएन र रिलेटिभ्सलाई पनि भन्नु भएन, रिलेटिभ्सलाई पनि भन्नु भएन, उहाँको आफन्तहरूलाई भन्नु भएन होइन। अब उहाँ आउनुभयो, आइसकेपछि निर्भीक छैनन्, जुन ठाउँमा उनी खेलेका थिए अथवा चाहिँ जुन ठाउँमा उनीलाई त्यहाँ छोड्नु भएको थियो काइली आमाले, त्यहाँ जाँदाखेरि उनी छैनन्। अनि त्यसपछि अब जुन खेलेको बच्चाहरूलाई त सोध्न पऱ्यो, अब अरू विकल्प के त, अब अरू कसलाई सोध्ने त होइन, नयाँ मान्छे उनी निर्भीक अब त्यहाँ बच्चाहरूसँग खेलेको सोध्नुपर्ने त उनीहरूलाई नै हो। अब उनीहरूलाई सोद्धाखेरि चाहिँ निर्भीक चाहिँ खेल्दा खेल्दै यताबाट उँभो गए भन्ने खालको त्यो बच्चाहरूले भनेका छन् होइन, भनेका छन् रे, मैले आफै चाहिँ भेटाएँ होइन, त्यो हेरेँ हो है, त्यो उहाँको परिवारले भन्नुभएको कुरा हो, अब यसलाई त्यसरी नै लिनु होला। र त्यसपछि भयो के भन्दाखेरि अब हात्तिनु त पऱ्यो, नयाँ बच्चा हराएछ जङ्गलमा होइन त, अब त्यो खोलामा हराइसकेपछि अब टेन्सन भयो नि त सबैलाई। अनि काइली हजुरआमा त्यहाँबाट तारन्तार गएर जानुभयो, ठ्याक्कै तपाईँ मामा घर, निर्भीकको मामा घर अथवा चाहिँ काइली आमाको घरमा पुगिसकेर उहाँले भन्नुभयो कि निर्भीक हराए। अब उहाँले अलिकति अगाडि भनिदिए भए त अब सबैलाई सजिलो हुन्थ्यो होला खोज्नको लागि, अलिक ढिलो भन्नुभयो, अब उहाँलाई लाग्यो होला, डर लाग्यो होला, बा एक्लै गर्दा भेट्छु कि भन्ने नि भयो होला, तर अलिकति उहाँको थोरै त्यहाँनिर मिस्टेक चाहिँ भयो, अब त्यो अलिकति होइन त्यो गर्नुभएछ, त्यसमा नो कम्प्रोमाइज ठिकै छ, त्यो पनि अनुसन्धानकै क्रममा होला। र त्यसपछि सबैजना निर्भीकको बामा जानुभयो, उहाँको आफन्तहरू जानुभयो है, खोज्न जानुभयो जुन ठाउँमा उनी हराएका थिए, त्यहाँ खोज्दाखेरि उनी भेटिएनन्। अब यति खोज्यो कि उनलाई 2-3 घन्टामा त्यो इलामको रङ गाउँपालिका त्यो जङ्गल छ खोलादेखि यत्रो जङ्गल, त्यो यहाँहरूले हेर्नु भएको छ नि है, भिडियोमा हेर्नु भएको छ, खोजी कार्य जारी छ र खोजेको भिडियो पनि हेर्नु भएको छ, त्यो जङ्गल सबै खोज्नु भयो उहाँहरूले होइन त, त्यसपछि मिडियाबाट नि खोजी कार्य भयो। अब उनी हराएको 3-4 घन्टा बितिसक्यो, उनी भेटिँदैनन् है, नभेटिसकेपछि अब झन् साह्रो परिवारमा के बित्छ होइन त, आफ्नो काखको 6 वर्षको नानी पसल पुगेर आउँछु भनेको नानी हराउँदा 4 घन्टा हरायो, भेटिँदैनन् है। प्रहरीलाई खबर गयो, प्रहरी आउनुभयो, प्रहरीले नि खोज्यो, तालिम प्राप्त कुकुर ल्याएर नि खोजी कार्य गर्नुभयो उहाँहरूले होइन त। अब मिडियाबाट नै समाचार आयो, त्यसपछि हाम्रो अनलाइनको साथीहरूले खोजी कार्य गर्नुभयो तत्कालै। र अब यो घटना कसरी घट्यो भन्ने कुरा के, नघट्नुपर्ने घटना कसरी घट्यो यो, अब
अब कसरी हराए भन्ने नै छैन क्या, अब नहराउनु पर्ने त्यो ठाउँमै कसरी हराउने क्या, अब त्यो नितान्त एउटा गाउँ हो नि त, त्यो गाउँमा कसरी हराउने बच्चा। अब ल हेर्नुहोस् त, तपाईँ हामी कोही नयाँ मान्छे हामी त्यहाँ गयौँ भने त्यो प्रत्येक मान्छेलाई नोटिस हुन्छ है, प्रत्येक मान्छेलाई नोटिस हुन्छ। अन्त उनलाई अब कसरी त्यहाँबाट लग्यो होइन त, कोही नौलो मान्छेले कोही मान्छेले लग्यो भने पनि त्यो नोटिस हुन पर्ने हो क्या, त्यो त्यहाँ त्यो ठाउँमा त्यस्तो ठाउँ हो, नितान्त गाउँ हो, पातलो पातलो गाउँ छन्, कोही बाइकमा आउँछ कोही गाडीमा आउँछ भने त्यो नोटिस हुन्छ। तपाईँ हामी अहिले गयो भने पनि त्यहाँनिर मान्छेहरूले नोटिस गर्नुहुन्छ। अब त्यहाँबाट उनलाई नेपालबाट लग्यो अथवा चाहिँ अन्तै लग्यो भने पनि, अरू कुनै देशमा लग्यो भने पनि त्यहाँबाट भारत पुग्नलाई पनि 2-2.5 घन्टा लाग्छ, जबकि हराएको 2-2.5 घन्टामै उनलाई खोजिकार्य गरिएको होइन। अब त्यहाँबाट उनलाई लगेर बोर्डर कटाउने भन्दा पनि कसरी कटाउने त, लिगली रूपमा जानु पऱ्यो कि त होइन, इलिगली रूपमा अब त्यसको लागि त पर्याप्त डकुमेन्ट पनि चाहियो, त्यो पनि पोसिबल छैन। अब यो हरायो भन्ने कसरी, अब एकदमै यो रहस्यमय छ कि, वास्तवमा यो एउटा राष्ट्रिय इस्यु नै भइसक्यो होइन, त एउटा यसलाई च्यालेन्ज नै भइसक्यो नि त। अब एउटा बच्चा सामान्य खोलाबाट हराएको होइन, अब यो के भन्ने क्या, अब अहिलेसम्म भेटिएका छैनन्, एउटा च्यालेन्ज पनि भइसक्यो सबैलाई होइन त, 33 दिन भइसक्यो नि त आज नभेटिएको, त्यो हिसाबले चाहिँ च्यालेन्ज भयो भन्न खोजेँ मैले। अब रह्यो कुरा, ठिक छ, अब उनलाई ल फर इक्जाम्पल मैले भन्न खोजेको चाहिँ के हो भने, उनलाई जङ्गली जनावर जङ्गली जीवजन्तुले खायो अरे, हुन त यो गलत, यो चाहिँ नहोस्, यो भगवान्को कानमा नपरोस्, तर उनलाई जङ्गली जीवजन्तुले खायो रे होइन, त्यो हुँदै गर्दा पनि त उनको त ड्रेस हुनुपर्ने हो, उनले लगाएको पोसाक त हुनुपर्ने हो होइन, जुत्ता चप्पल के लगाएको थियो त्यो पनि हुनुपर्ने हो। त्यो आजसम्म म चाहिँ ठुक्का दिएर भन्न सक्छु कि आजसम्म मिडियाबाट कुनै पनि क्ल्युहरू कुनै पनि प्रमाणहरू फेला परेको छैन र भेटिएको छैन, म यो ठोक्काको साथ भन्न सक्छु। र अब प्रहरीको अनुसन्धानमा के छ त्यो उहाँहरूले खुलाउन मिल्दैन, त्यो पछि आउला होइन, उहाँहरूले सार्वजनिक गर्नु होला, तर अहिलेसम्म कुनै पनि प्रमाणहरू भेटिएको छैन। अब शङ्काको पाटो, अब धामी झाँक्रीले के भन्नुहुन्छ, माताहरूले धर्मगुरुले के भन्नुहुन्छ भन्नेतिर लाग्यो भने त के हुन्छ त्यतातिर नजाउँ, तर हामीले हाम्रो वेबाट हेर्दाखेरि त्यस्तो अहिलेसम्म केही फेला परेको छैन। र आज हामी 33 दिनमा छौँ, अत्यन्तै दुःखद खबर, यसलाई म घटना पनि भन्न रुचाउँछु, किनभने आज 33 दिन पुगिसक्यो होइन। अब इलामको रोङ गाउँपालिका 2 33 दिनदेखि हराइरहेका छन् उनी, उनको परिवारमा के बित्या होला, माने त उनको मम्मी सम्झना तामाङ, उनको बाबा त अझ वैदेशिक रोजगारको लागि हुनुहुन्थ्यो होइन, उनी हराइसकेपछि तत्कालै आएको भन्ने कुरा छ उहाँसँग नि। त्यस्तो अत्यन्तै दुःखद घटना इलाङको रोङ गाउँपालिका वडा नम्बर 2 घटेको छ, उनको स्थायी बसोबास चाहिँ धरान हो, धरान 15 भन्ने कुरा छ। र हामी निरन्तर खोजिरहेका छौँ कि निर्भीक तामाङ भेटिनुपर्छ, सबैको सिद्धान्त भने कि उनी भेटिने नै हो, जसले जे जे भने पनि जुनसुकै योबाट नितान्त कुनै पनि स्वार्थ छैन यसमा, कसैको कहीँ कतैबाट उनलाई भेट्नु नै हो, उनलाई खोज्नु नै हो, र खोजिकार्य जारी छ। आज हामी 33 दिनमा छौँ र यस्तै नयाँ अपडेट निर्भीकलाई नभेटिन्जेलसम्म हामी खोजिकार्य जारी छ, प्रयास जारी छ, र हामी दैनिक अपडेट दिन्छौँ कि निर्भीकको के भइरहेछ भन्ने कुरा। हामीसँगै रहनुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन त, विशेष गरेर नेपालमा भारतमा नेपाल र भारतमा हुने जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ म सेयर गर्न आग्रह गर्छु। उहाँ उनको फोटो यो साइडमा पनि छ, हुन त अब यो 33 दिन बितिसक्यो, अब फोटो नभए पनि यहाँहरूले समाचार हेरेकै भर पनि चिन्नुहुन्छ, थाहा हुन्छ होइन, आज सञ्जालमा धेरै भाइरल भइसकेको छ। र बाँकी कुराकानी बाँकी अपडेट लिएर आउँछौँ भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।